यहाँसम आइपुग्दाखेरि एक किलोमिटर चल्छौँ भन्दा बढी लामो भइसक्यो है जाम। एग्रेसिभ राइड हो राम मुक्लिन भन्दा अराउन्ड 12-13 किलोमिटर अगाडि चाहिँ बाटो के भयो ब्लक भयो कि थाहा पाइएन कि। बाह्र बजेर 48 मिनट है। सो हेलो एन्ड नमस्ते एभ्रीवान, वेलकम ब्याक टु द च्यानल अगेन है त। अनि गुगल म्यापको अनुसार चाहिँ हामी हाम्रो डेस्टिनेसनमा पुग्न घर पुग्दाखेरि एराउन्ड कति बज्छ भन्छ गुगल म्यापले भन्दाखेरि 4 घन्टा 46 मिनट भनिरहेको छ है त। भयो जाँदा हुन्छ। हस् थ्याङ्क यू। ओके, यो चाहिँ मेरो ब्यागेज है, म बसेको होटल चाहिँ यो ह्याप्पी होम है त। सो टाइम टु मेक अ मुभ। ओफ, सो हियर वी गो द गाइज। ओ माई गॉड, ल भगवान रक्षा गर्नु होला, जर्नी सफल बनाइदिनु होला है त। सो गाइज है, अनि चितवनको ट्रिप चाहिँ राम्रै भयो होइन, मजा आयो, धेरैतिर घुमियो है, धेरैतिर घुमियो, लट्स अफ ठाउँहरू एक्सप्लोर गरियो है। योभन्दा इनिसियल टाइममा नगएको अथवा जान पोसिबल नभएको ठाउँहरू पनि यो टाइममा एक्सप्लोर गरियो है त गाइज। त्यही हो, अनि अगाडिको सिरिज हेर्नु भएको छैन भने प्लेलिस्टमा मैले एउटा उनी बनाएर हाल्दैछु, के अरे प्लेलिस्ट नै बनाएर एउटा सिरिज नै बनाएर हाल्दैछु मैले है, गएर चेकआउट गर्नु होला है त। यो चाहिँ भरतपुरको मेन बजार भयो है त गाइज। अनि हामी चाहिँ जाँदैछौँ अब हाम्रो घर, ब्याक टु होम है त गाइज। यसरी बाटोकाटी मान्छे यस्तो डर मर्दो हुन्छ नि गाइज है, न त्यो बाटोकाटी ठाउँ न के हो अहिले लाग्यो अब कस्तो ल्याङ हुन्छ भने त। सो यस्तो सानसानो कुराले कति धेरै म्याटर गर्छ कि गाइज है। हामी चाहिँ यहाँबाट हेडिङ टु वाच आवर होम है त गाइज। अब चाहिँ हामी गर्मी ठाउँबाट जाडो ठाउँतिर जाँदैछौँ है। म चाहिँ अलि अगाडि नै फर्किने प्लानमा थिएँ होइन, अनि एउटा भाइले, मेरो भाइ दुर्गा थापाले मलाई दाइ किन आउनु न भनेर बोलाबोलै थियो। अनि उसले नयाँ बिजनेस स्टार्ट गरेर छ है, कङ्ग्रेचुलेसन ब्रदर दुर्गा है। अनि म त्यहाँ गएर एउटा सर्ट सानो एउटा भिडियो ल्याएको थिएँ, त्यो भिडियो चाहिँ हेर्नु होला, त्यो पछि हामी फेरि भेट्छौँ है त गाइज। ल त्यो चाहिँ हाम्रो दुर्गा भाइको पसल है त, दुर्गा भाइ ल एकदम सन्चै। कहिलेदेखि पसल दुर्गा, के सम्बन्धी पसल रहे होला एकचोटि सर भनिदिनु पऱ्यो। हाम्रो यो स्पोर्ट एन्ड स्काउट कलेक्सन, स्काउटको पनि छ, स्काउटमा लाग्यो भने चाहिँ हामी स्काउटको केही गरौँ भन्यो। नेपालमा खेलिने सबै खेलकुदहरू चाहिँ हामीसँग छ, अनि हामी चाहिँ एउटा नेसनलको प्लेयर, रग्बीको पनि प्लेयर भएर एउटा रग्बीको चाहिँ कलेक्सनहरू छ, अनि त्यही भएर हामी खेलकुदमा लाग्यो भने चाहिँ खेलकुदमा केही गरौँ भनेर। ओके ल, नम्बर भनिदिनु पऱ्यो एकचोटि, नम्बर भनिदिनु पऱ्यो, लोकेसन नम्बर। यो लोकेसन चाहिँ भरतपुर 7 गौतम चोक हाट बजारनिर हो, अनि मेरो नम्बर चाहिँ 9863432914 9825213030। ओके ल ल, डिस्क्रिप्सनमा नै हालिदिन्छु म है दुर्गा, लिस्ट खाइदियो ल। ल बाहिरबाट पसलको लुक्स चाहिँ यस्तो छ है त, टु ब्रदर्स स्पोर्ट्स एन्ड स्काउट कलेक्सन है त, अल काइन्ड्स अफ स्पोर्ट्स स्काउटका के हो गुड्स आर एभाइलेबल है। कतिको लाग्यो ल? अलराइट गाइज, त्यो भिडियो हेर्नुभयो होला है। अनि उसले चाहिँ स्पोर्ट्स इक्विपमेन्ट र स्काउटको ड्रेसहरूको अथवा स्काउट रिलेटेड इक्विपमेन्टहरूको चाहिँ नयाँ बिजनेस स्टार्ट गरेर छ है, टु ब्रदर्स के भन्ने चाहिँ यहाँहरूले भिडियोमा देखिसक्नुभयो होला है। अनि यहाँहरूलाई स्पोर्ट्स सम्बन्धी के पनि कुराहरू चाहियो भने चितवनभित्रमा अथवा चितवनको नजिकको स्थानहरूमा हि विल डेलिभर है। त्यही हो त गाइज, सपोर्ट गर्नु होला है, एउटा राम्रो स्टार्टअप रहेछ। सो गएँ है, अनि इट्स नट स्पोन्सर्ड ब्लग है, मेरो भाइले गरेको राम्रो स्टार्टअप भएर आइएम जस्ट प्रमोटिङ एज माई सेल्फ है त। त्यही हो, म चाहिँ एज एउटा मोटो भ्लगर अथवा भ्लगर भन्दा पनि एज अ ब्रदर गएको थिएँ होइन। सो त्यही टाइममा एउटा सानो सानो क्लिप्स पनि लिएर
हाल्ने प्रयास गरेको छु मैले. गाइस होप यु लाइक इट. इफ यु डिड चितुमा हुने ब्रदरहरूले चाहिँ सपोर्ट गरिदिनु होला है त गाइस. त्यही हो यो अगाडि मेरो देखिरहेको चाहिँ आप्तारी चोक हो होइन. यो चाहिँ चितवनको वान अफ द रिनाउन प्लेस हो गाइस है. यहाँबाट यता गयो भने चाहिँ बाइपासबाट गएर पारसबाट जान सक्यो, यताबाट देवघाट, यताबाट काठमाडौँ, हामी आएको बाटोबाट चितवन है त भरतपुर जान सक्यो है त गाइस. त्यही हो. अनि यो बाटो क्रस भएको टाइममा मैले मस्त दुई टाइम देखाएको छ है त, यो चाहिँ आप्तारी हो भनेर है त. त्यही हो है. अब यहाँ किलोमिटर चाहिँ पढिदिउँ न कति किलोमिटर रहेछ भनेर. 100 कति होला, 130 भन्छ तर यो मिल्दैन गाइस है. सो वी आर हेडिङ टुवर्ड्स आवर डेस्टिनेसन काठमाडौँ है त गाइस. अब चाहिँ बाटोमा एक दुईवटा क्लिप्स हेर्नु होला अनि मजा गरेर लगाइस, मजा है त. अनि बाटोको कन्डिसन कस्तो हेर्नु होला, भ्यूहरू इन्जोय गर्नु होला है गाइस. See you soon. अल राइट गाइज, यो मुगलिनभन्दा एराउन्ड 12-13 किलोमिटर अगाडि चाहिँ बाटो के भयो, ब्लक भयो कि थाहा पाइएन कि, सुक्खा परेले गर्दाखेरि ब्लक भएर छ कि के रहेछ है. बाइकलाई चाहिँ जे होस् बाटो हल्का पनि छ भनौँ न होइन, तर गाइडलाई चाहिँ छैन गाइज त बाटो. यो चाहिँ बाइकमा ट्राभल गर्नुको एडभान्टेज पनि हो है, डिसएडभान्टेज पनि छ डन्नै है. त्यो विषयमा चाहिँ पछि चर्चा परिचर्चा गरौँला है त. निकै लामै रहेछ त यार, वान वे गराइ रहेछ कि के रहेछ. यहाँसम्म आइपुग्दाखेरि 1 किलोमिटर चान्छौँ भन्दा बढी लाम भइसक्यो है जाम. अझै कति छ आई डोन्ट नो, वी डोन्ट नो, नो वान्स नो. के भएकै थाहा छैन यहाँ, ल दुईतिर गाडी टक्क अड्किया छ बसेको छ. ल तर अगाडिको आर्म फाइभ वाला दाइ चाहिँ खतरा कडा राइडर रहेछ नि, कडा राइडर. एउटा ट्रक बिग्रियो भएर है यत्रो जाम छ, गर्नु चाहिँ वान वे गरेर छ गाइस है. 1.5 किलोमिटर मैले जाम जाम यार, उहाँको टाइटल भन्नुभयो 1.5 किलोमिटर लङ जाम इन मुगलिन, नियर बाई मुगलिन भनेर. त्यही हो त गाइज, फेरि यहाँ जाम ल सिट. एग्रेसिभ राइडर राम माम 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 माम, म त सक्दिनँ, मेरो आँट आउँदैन भाउ, मेरो आँट पुग्दैन यो विषयमा गाइज. बा दुई ख 96 11 बास. फेरि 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 जाम, फेरि जाम, फेरि जाम हो. आज ल्याङ हुनुभयो गाइज, ल्याङ. यहाँ त बाटो सानो भएर रहेछ नि त.
यतापट्टिको बाटो पुरै दबिसकेको छ कि गाडीले, के भयो होला यार? यो बनाउँदाखेरि क्वालिटी कम्प्रोमाइज भएर चाहिँ के रहेछ? अहिले चाहिँ बरु त्यहाँ आपदारीमा त्यो गाडीको त्यो तौल नाप्ने व्यवस्था मिलाएको रहेछ है, त्यसले गर्दाखेरि चाहिँ जस्तै एउटा सडन उयो तय हुन्छ नि त, यो बाटी यो बाटी यो बाटोले चाहिँ यतिसम्मको क्यापासिटी चाहिँ बियर गर्न सक्छ भनेर। अनि अहिले चाहिँ बरु अलिकति कन्ट्रोल मेकानिजम बनाएको रहेछ मोनिटरिङ गर्न मिल्ने टाइपको, होइन? पहिला त ल्याङ नै थियो नि गाइस, झोलाझरतिर धुल्लो धुल्लो धुल्लो, त्यही हो त साथी हो, त्यही हो, गाह्रो छ यार, गाह्रो छ। हाम्रो गभर्मेन्ट पनि त्यस्तै छ कि, बाटो बनाउनलाई अगाडि नै अलिकति सोचेर बुझेर बनाउनु पर्छ नि, होइन? अलिक लामो अलिक ठुलो बाटो बनायो भए त, होइन? यस्तो जाम हुन्छ यार, छ्या एउटा गाडी बिग्रेको छ, दुइटा गाडी बिग्रेको छ त्यहाँ, है जाम छ यार, 2-3 किलोमिटरभन्दा बढी लामो के, दिगदार लाग्छ। इज डेन्जर बोय यार, डर लाग्यो म त्यो देखेर। यो पर्टिकुलर ठाउँमा चाहिँ एउटा पुल बनाउनु लागेको छ गाइस, होइन? त्यही भएर यहाँ चाहिँ डिटोर गरेको छ त बाटो, अनि यहाँ पनि जाम चाहिँ मस्त। तर आज बाटो के भयो होला, कस्तो जाम, आमामामामामा जामै जाम छ है आज त्यो बाटोमा। भयङ्कर जाम यार, तब यो चोइस होइन, तर यस्तो हाइवेमा है यसरी राइड गर्दाखेरि त गाह्रो हुन्छ होला हौ, उता राइडिङ गियर पनि उता प्रपर प्याक पनि लाग्छ यार, गर्नुहोस् के हो त्यहाँ कन्फिडेन्ट हो कि के हो एजेन्ट नभए। ल है त गाइज, वी आर अबाउट टु रिच मुगलिन है, अब जाम चाहिँ यस्तो म्यासिभ जाममा पऱ्यो नि है, कुनै नगरौँ, टाइम त कति लाग्यो होला, लोड लाग्यो टाइम त यार, 12:48 होला, आई ह्याड डिपार्टेड फ्रम देयर है। कति बज्यो अहिले? हजुर हजुर, भन्दा के याद आयो भन्दा, योभन्दा अगाडिको ब्लग थियो नि गाइस, त्यो पानी जहाजवाला ब्लग, त्यो ब्लगमा त्यो क्याप्टेन दाई हुनुहुँदैछ होइन, दाइ हजुरलाई के भन्छ, ड्राइभर भन्छ कि के भन्छ भन्छ रे, अनि क्याप्टेन भन्छ अरे हो क्याप्टेन साहब भन्दै हजुर भन्दै रहेछन् कि जहिले, अनि त्यही याद आयो कि गाइस। ल है त, वी आर अबाउट टु मेट टु मुगलिन है, मुगलिन आइपुग्यो, यो चाहिँ मुगलिनको मेन चोक है गाइस, यो त्रिकोण देखिया छ नि, यो त्रिकोण भएको चाहिँ मुगलिनको मेन चोक, लेफ्ट लाग्यो भने पोखरा गयो, स्ट्रेट लाग्यो भने काठमाडौँ गयो है त, त्यही हो। मेरो पछाडिको ब्यागले एकदम ल्याङ गऱ्यो, फेरि ब्याग रोकेर मिलाउनु पऱ्यो यार, यहीँ रोक्नु पऱ्यो पुलिस चौकीतिरै।